नमस्कार साथीहरू लोकसेवाजीको युट्युब च्यानलमा तपाईँलाई स्वागत गर्न चाहन्छु आजको लोकसेवा सम्बन्धी विषय रहेको छ संयुक्त राष्ट्रसङ्घ सम्बन्धी पचासवटा महत्त्वपूर्ण सामान्य ज्ञान भाग दुई तपाईँहरू सामु यस अघि नै संयुक्त राष्ट्रसङ्घ सम्बन्धी भाग एक भिडियो राखिसकेको छु त्यस भिडियोको लिङ्क यस भिडियोको डिस्क्रिप्सनमा पनि राखिएको छ कृपया एकपटक हेर्नुहोला आजको विषयवस्तुतिर वस्तुतिर लागौ एक नम्बर राष्ट्रसङ्घको प्रमुख अङ्ग कतिवटा थिए राष्ट्रसङ्घको प्रमुख अङ्ग कतिवटा थिए तीनवटा सभा परिषद र सचिवालय दुई नम्बर राष्ट्रसङ्घका स्थायी सदस्य कति थिए चारवटा

संघको स्थापना कहिले भएको हो संघको स्थापना कहिले भएको हो सन् उन्नाइस सय बिस जनवरी दसमा पाँच नम्बर संघको प्रथम महासचिव को हुन् जेम्स एरिक ड्रिमन्ड जेम्स एरिक ड्रिमन्ड छ नम्बर राष्ट्रसङ्घमा सुरुवातमा कति राष्ट्र आबद्ध थिए त्रिचालिस राष्ट्र सात नम्बर राष्ट्रसङ्घको स्थापना कुन सम्मेलन पछि भएको थियो पेरिस शान्ति सम्मेलन आठ नम्बर संयुक्त राष्ट्रसङ्घलाई अर्को कुन नामले चिनिन्छ संयुक्त राष्ट्र संघलाई अर्को कुन नामले चिनिन्छ विश्व नगर सभा नौ नम्बर संयुक्त राष्ट्र संघको चार्टर कसले तयार गरेका हुन् आर्किवाल म्याकुलिस अमेरिकन कवि दस नम्बर संयुक्त राष्ट्रसङ्घको घोषणा पत्रमा कहिले हस्ताक्षर भएको हो संयुक्त राष्ट्रसङ्घको घोषणा पत्रमा कहिले हस्ताक्षर भएको हो सन् १९४५ जुन २६ अमेरिका मा अमेरिकाको सन् फ्रान्सिस्कोमा भएको थियो एघार नम्बर संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कति राष्ट्रले हस्ताक्षर गरेका थिए पचास राष्ट्रले बाह्र नम्बर संयुक्त राष्ट्र संघको एकाउन्न संस्थापक राष्ट्रको नाम के हो पोल्यान्ड तेह्र नम्बर नेपालसँगै संयुक्त राष्ट्र संघको सदस्यता प्राप्त गर्ने सार्क राष्ट्र कुन हो नेपालसँगै संयुक्त राष्ट्र संघको सदस्यता प्राप्त गर्ने सार्क राष्ट्र कुन हो श्रीलङ्का चौध नम्बर नेपाल सहित अन्य स्वर राष्ट्रलाई युएनओको सदस्यता दिलाउन सुरक्षा परिषदबाट पारित भएको प्रस्तावलाई के नामले चिनिन्छ नेपाल सहित अन्य स्वर राष्ट्रलाई युएनओको सदस्यता दिलाउन सुरक्षा परिषदबाट पारित भएको प्रस्तावलाई के नामले चिनिन्छ प्याकेज डिल सन् उन्नाइस सय पचपन्न डिसेम्बर चौधमा भएको थियो पन्ध्र नम्बर संयुक्त राष्ट्र संघको सुरक्षा परिषदमा स्थायी सदस्य राष्ट्र कति छन् संयुक्त राष्ट्र संघको सुरक्षा परिषदमा स्थायी सदस्य राष्ट्र कति छन् पाँचवटा अमेरिका बेलायत चीन रुस र फ्रान्स सोह्र नम्बर संयुक्त राष्ट्र संघको सुरक्षा परिषदमा अस्थायी सदस्य राष्ट्र कति छन् दसवटा संयुक्त राष्ट्र संघको सुरक्षा परिषदमा जम्मा सदस्य राष्ट्र पन्ध्रवटा छन् सत्र नम्बर संयुक्त राष्ट्र संघको संसद भनेर कुन अङ्गलाई बुझाउँछ संयुक्त राष्ट्र संघको संसद भनेर कुन अङ्गलाई बुझाउँछ महासभा अठार नम्बर संयुक्त राष्ट्र संघको न्यायालयमा कतिजना न्यायाधीश हुने प्रावधान छ पन्ध्र जनाइस नम्बर संयुक्त राष्ट्र राष्ट्रसङ्घको प्रशासकीय अङ्ग भनेर कुन अङ्गलाई बुझाउँछ सचिवालय अर्थात् सेक्रेटरिएट बिस नम्बर नेपाल संयुक्त राष्ट्र राष्ट्रसङ्घको साधारण सभाको उपाध्यक्ष कहिले भएको थियो नेपाल संयुक्त राष्ट्र राष्ट्रसङ्घको साधारण सभाको उपाध्यक्ष कहिले भएको थियो सन् उन्नाइस सय छपन्नमा एक्काइस नम्बर संयुक्त राष्ट्र राष्ट्रसङ्घले मानव अधिकार पुरस्कारको व्यवस्था कहिलेबाट गरेको हो सन् उन्नाइस सय छैसठीबाट बाइस नम्बर संयुक्त राष्ट्र राष्ट्रसङ्घको सदस्य राष्ट्रहरूमा सबैभन्दा कम जनसङ्ख्या भएको राष्ट्र कुन हो संयुक्त राष्ट्र राष्ट्रसङ्घको सदस्य राष्ट्रहरूमा सबैभन्दा कम जनसङ्ख्या भएको राष्ट्र कुन हो पालु तेइस नम्बर संयुक्त राष्ट्र संघ अन्तर्गत पिस बिल्डिङ कमिसनको स्थापना कहिले गरिएको हो सन् दुई हजार छमा चौबिस नम्बर संयुक्त राष्ट्र संघबाट प्रदान गरिने सबैभन्दा ठुलो पदक कुन हो संयुक्त राष्ट्र संघबाट प्रदान गरिने सबैभन्दा ठुलो पदक कुन हो नानसेन पच्चिस नम्बर संयुक्त राष्ट्र संघको बजेट कति किसिमका हुन्छन् दुई किसिमका बजेट हुन्छन् नियमित र शान्ति स्थापना कार्यको लागि नम्बर संयुक्त राष्ट्र संघको बडापत्रमा हालसम्म कतिवटा धारा संशोधन भएका छन् संयुक्त राष्ट्र संघको बडापत्रमा हालसम्म कतिवटा धारा संशोधन भएका छन् चारवटा सताइस नम्बर नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वर प्रसाद कोइरालाले संयुक्त संघको महासभालाई कहिले सम्बोधन गर्नुभएको थियो उन्नाइस सय साठीमा अठाइस नम्बर संयुक्त संघमा हरेक राष्ट्रले न्यूनतम कति बजेट भार बेहोर्नु पर्ने प्रावधान रहेको छ शून्य दशमलव शून्य शून्य एक प्रतिशत उन्तिस नम्बर नेपाल हालसम्म कति पटक संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्य भएको छ उन्नाइस सय उनदेखि उन्नाइस सय सत्तरी र सन् उन्नाइस सय अठासीदेखि उन्नाइस सय उनानब्बे को लागि तिस नम्बर संयुक्त राष्ट्रसङ्घको महासभामा सबैभन्दा बढी समय भाषण गर्ने व्यक्ति को हुन् क्युबाका राष्ट्रपति उनले भाषण गरेको समय चार घन्टा उन्नाइस एकतिस नम्बर महासभामा सबैभन्दा कम समय भाषण गर्ने व्यक्ति को हुन् दावा छिरिङ भुटानका विदेश मन्त्री उनले भाषण गरेको समय तिस सेकेन्ड थियो 32 नम्बर संयुक्त राष्ट्र संघको सदस्य राष्ट्रले कति समयसम्म राष्ट्र संघलाई तोकिएको रकम नबुझाएको खण्डमा मतदानमा भाग लिन पाउँदैन तेत्तिस नम्बर संयुक्त राष्ट्र संघको बजेटमा सबभन्दा धेरै योगदान गर्ने देश कुन हो अमेरिका हाल अमेरिकाले कुल बजेटको बाइस प्रतिशत योगदान गरेको छ चौतिस नम्बर संयुक्त राष्ट्र संघको पहिलो विशिष्टीकृत संस्था अन्तर्राष्ट्रिय श्रम संगठन अर्थात् आइएलओ हो भने पछिल्लो विशिष्टीकृत संस्था कुन हो युएनआइडिओ अर्थात् संयुक्त राष्ट्र संघीय औद्योगिक विकास संगठन पैतिस नम्बर भेटो अर्थात् विशेषाधिकार प्रयोग गर्न पाउने राष्ट्र कुन कुन हुन् सुरक्षा परिषदका पाँच स्थायी सदस्य राष्ट्रहरू अमेरिका बेलायत चीन रुस र फ्रान्स फ्रान्सिस नम्बर संयुक्त राष्ट्रसङ्घको बाल कोषको प्रधान कार्यालय कुन ठाउँमा रहेको छ न्युयोर्क अमेरिका न्युयोर्क अमेरिका सैतिस नम्बर एसिया महादेशबाट संयुक्त राष्ट्रसङ्घको महासचिवमा को को नियुक्ति भएका छन् उथान बर्माका र बानीमुन दक्षिण कोरियाका अडतिस नम्बर संयुक्त राष्ट्रसङ्घको प्रमुख प्रशासकीय अधिकृत कसलाई मानिन्छ महासचिव उन्चालिस नम्बर अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशहरू मध्ये हरेक तिन तिन वर्षमा कतिजना न्यायाधीशहरू पदबाट मुक्त हुन्छन् पाँचजना अन्तर्राष्ट्रिय न्यायालयको मुख्य कार्य भनेको सदस्य राष्ट्रहरू बिच हुने विवादको विषयमा निर्णय दिनु हो चालिस नम्बर संयुक्त राष्ट्र संघको लागि हाल नेपालको तर्फबाट स्थायी प्रतिनिधि को हुन् संयुक्त राष्ट्र संघको लागि हाल नेपालको तर्फबाट स्थायी प्रतिनिधि को, को हुन् दुर्गा प्रसाद भट्टराई सन् दुई हजार तेह्र अगस्ट उन्नाइसबाट सन् दुई हजार तेह्र अगस्त उन्नाइसबाट एकचालिस नम्बर संयुक्त राष्ट्र संघमा महासचिवको पदावधि कति वर्षको लागि हुन्छ संयुक्त राष्ट्र संघमा महासचिवको पदावधि कति वर्षको लागि हुन्छ पाँच वर्ष बयालिस नम्बर संयुक्त राष्ट्र संघको प्रथम महासचिवको नाम के हो फ्रिग्वेली उनी नर्वेका हुन् उनको कार्यकाल सन् उन्नाइस सय छ्यालिसदेखि सन् उन्नाइस सय त्रिपन्नसम्म संयुक्त राष्ट्रसङ्घका कतिजना महासचिवले हालसम्म नेपालको भ्रमण गरेका छन् पाँचजनाले चौवालिस नम्बर संयुक्त राष्ट्रसङ्घको कुन बैठकमा महासचिवले भाग लिन पाउँदैन न्यायालयको बैठक पैतालिस नम्बर संयुक्त राष्ट्र संघको महासभाको अध्यक्ष पदमा नियुक्ति हुने प्रथम महिला को हुन् विजयाक्ष्मी पण्डित उनी भारत कि हुन् 46 नम्बर युएनओ पहिलो विशिष्टीकृत संस्था आइएलओको स्थापना कहिले भएको हो सन् उन्नाइस सय उन्नाइस अप्रिल एघारमा सडचालिस नम्बर आइएलओ संयुक्त विशिष्टीकृत संस्थाको रूपमा कहिले मान्यता प्राप्त गर्यो उन्नाइसमा कहिले स्थापना भएको हो सन् उन्नाइस सय अडचालिस अप्रेल सातमा उनपचास नम्बर संयुक्त संघको आदर्श वाक्य कुन हो नम्बर संयुक्त राष्ट्र संघ को आदर्श वाक्य कौन हो इट्स योर वर्ल्ड इट्स योर वर्ल्ड पचास नंबर यूएन को पूर्ण रूप के हो यूएनओ अर्थात यूनाइटेड नेशंस ऑर्गेनाइजेशन यूनाइटेड नेशंस ऑर्गेनाइजेशन हवस् साथीहरू युएनओ सम्बन्धी पचासवटा महत्त्वपूर्ण सामान्य ज्ञान प्रस्तुत गरिएको यो भिडियो यति नै आशा छ तपाईँलाई भिडियो जानकारीमूलक लाग्यो तपाईँलाई भिडियो मन परे यस भिडियोलाई लाइक र सेयर गर्नुहोला त्यसै गरी आगामी दिनमा लोकसेवा जिज्ञाबाट प्रसारण हुने हरेक नयाँ महत्त्वपूर्ण भिडियोको नोटिफिकेसन प्राप्त गर्नको लागि लोकसेवा जिज्ञालाई सब्सक्राइब गर्नुहोला आजको भिडियोबाट आज्ञा दिनुहोस् नमस्कार